दर्शकवृन्द नमस्कार टोरन्टो नेपाल न्युजको प्रस्तुति टिएनएन टकमा यहाँलाई स्वागत छ दर्शकवृन्द आज हामी क्यानाडामा नेपालीहरूको सबैभन्दा पुरानो संस्था एनसिएनसी नेप्लिस कम्युनिटी नेटवर्क अफ क्यानाडाको प्रेसिडेन्ट नरबहादुर छेत्रीज्यूलाई आजको अतिथिका रूपमा हामीले निमन्त्रणा गरेका छौँ सन्दर्भ छ एनसिएनसीले अबको केही हप्तामा एजिएम गर्दैछ त्यसको बारेमा हामीले विशेष छलफल गर्दैछौँ नरबहादुर सर स्वागत छ टरुन्टो नेपाल न्युजमा धन्यवाद सर अब सर्वप्रथम त म यहाँलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र मुख्य विषयमा जान चाहन्छु हजुर एउटा नेपालीहरूको क्यानाडामा पुरानो संस्था एउटा गौरव लाग्ने संस्थाको अध्यक्ष हुनुहुन्छ यहाँको दुई वर्ष कार्यकाल अब सकिएर एजिएम गर्दै हुनुहुन्छ समग्रमा यहाँको दुई वर्ष कार्यकाल कस्तो रह्यो त्यहाँबाट सुरु गरौँ धन्यवाद मोहनजी असाध्यै सान्दरिक प्रश्न सोधिदिनु भयो अब यो धेरै पुरानो संस्था त्यो संस्था स्थापनादेखि यो संस्थामा योगदान गर्ने सम्पूर्ण अग्रजहरू यो संस्थाका पूर्व पदाधिकारीहरू म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु प्रथमत साथै यो संस्थालाई यहाँसम्म ल्याइ पुऱ्याउनु हुने सम्पूर्ण नेपाली आम जनसमुदायमा पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो संस्थाले केही महत्त्वपूर्ण कामहरू विगतदेखि गर्दै आएको छ र मेरो कार्यकालमा पनि स्वाभाविक रूपले हामीले केही नयाँ कामहरू गऱ्यौँ त्यसमा यो सगरमाथा पार्क जुन हामीले ब्राम्पटन सिटीसँग कोअर्डिनेसन गरेर जुन हामीले एउटा सगरमाथा पार्कको नामाकरण गरेर चाहिँ सुरुवात गऱ्यौँ यो पनि एउटा उल्लेखनीय काम हो साथै यसले विगतदेखि सञ्चालन गर्दै आएको नेपाली भाषा कक्षा पनि चलाइरहेको छ त्यो पनि यो वर्ष अलिक अपग्रेड भएको छ चा। चारवटा भाषा कक्षाहरू सञ्चालन भएको छन् विद्यार्थीको सङ्ख्या असाध्यै बढेको छ यसमा खास गरेर आम जनसमुदायहरूको जुन चासो र अभिरुचि छ त्यो असाध्यै सराहनीय छ र म यसको लागि सम्पूर्ण यहाँ निवासी क्यानाडा निवासी सम्पूर्ण आदरणीय जनसमुदायप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु म दर्शक जानकारीको लागि पनि भनौँ हामी अहिले यो जहाँबाट भिडियो सुट गर्दैछौँ त्यो सगरमाथा पार्कमै बसेर भिडियो सुट गर्दैछौँ यो पनि एउटा यो यहाँकै कार्यकालको एउटा महत्त्वपूर्ण उपलब्धिका रूपमा पनि लिन सकिन्छ हजुर अब हामी आजको मुख्य विषयमा जाउँ यही Uh, केही समयमा मैले अघि भने जस्तै केही समयमा एनसिएनसीको एजिएम हुँदैछ अब यो एजिएमको बारेमा छोटकरीमा हाम्रो दर्शकलाई भनिदिनुहोस् uh, धन्यवाद मजा अब यो हामीले प्रत्येक दुई वर्ष यसको कार्यकाल हुन्छ एनसिएनसीको अब यही मे एक तारिकमा आउन, आउने आउने मे एक तारिकमा मेरो अथवा यो अहिलेको कार्य समितिको चाहिँ कार्य चाहिँ सम्पन्न भन्नाले दुई वर्षको कार्यकाल सम्पन्न हुँदैछ र त्योभन्दा अगाडि अप्रिल अठाइस आइतबारको दिन हामीले यसको पन्ध्रौँ साधारण सभा गर्ने चाहिँ निर्णय गरिसकेका छौँ र यो पन्ध्रौँ साधारण सभामा साधारण सदस्यता लिने आजीवन सदस्यता लिनेहरू सबै खुला छ एनी टाइम खुला हुन्छ यो कहिले पनि बन्द त हुँदैन त्यही पनि हामीले स्पेसल्ली अब यो पटकमा चाहिँ यो एनसिएनसीको बिओडीमा आउन चाहने इच्छुक हुने आ, अथवा यसको चाहिँ लाइफ मेम्बर बन्न चाहने साधारण सदस्य बन्न चाहने सबैलाई हामीले खुला गरेका छौँ र सबै क्यानाडामा बस्ने सम्पूर्ण आदरणीय जनसमुदायले यसको सदस्यता लिएर त्यसपछि गएर यो संस्थामा आबद्ध भएर अथवा यसको बिओडीमा आएर यहाँहरूलाई समाजसेवा गर्ने थुप्रै काम गर्ने आफ्ना इच्छाहरू चाहनाहरू छन् भने आइदिनु होला सहभागिता जनाइदिनु होला उम्मेदवारी दिनुहोला र यसमा चाहिँ इलेक्टेड भएर निर्वाचित भएर अझ बढी अझ नयाँ उत्साहका साथ काम गर्न पनि म हार्दिक अनुरोध गर्छु सबै आदरणीय जनसमुदायहरू अनि अर्को दर्शकहरूलाई चासो लाग्न पनि सक्छ मैले पटक पटक नेपालीहरूको पुरानो संस्था भनेको छु यो संस्थामा अहिलेसम्म कतिजना सदस्यहरू हुनुहुन्छ केही हजुर यसमा अहिले बन्ने क्रम पनि जारी छ अब सदस्य दुई खालको हुन्छ एउटा यसलाई सबैजना गरी निर्वाचनको पिरियडमा केही दर्ता हुन्छ नि त दुई वर्षको मात्रै हुन्छ अथवा त्यसपछि त्यसलाई अर्को निर्वाचनमा फेरि त्यसलाई पुनः दर्ता गर्नुपर्छ भने अर्को यसको आजीवन सदस्य हुन्छ आजीवन सदस्य सङ्ख्या चाहिँ यसको चाहिँ करिब करिब अब अहिले तिन सयको वरिपरि पुगिसकेको छ र यो अझै बढ्ने क्रममा छ यति बेला पनि केही पन्ध्र बिसजनाले भएको छ र यो तीव्र गतिमा बढिरहेको छ चा। असाध्यै चाहिँ आम जनसमुदायको यो संस्थाप्रति चासो छ चा, इच्छा छ किनभने धेरै पुरानो संस्था भएको हुनाले सबैको यसमा चाहिँ धेर थोर लगानी छ ढेर्थोर चाहिँ यसमा माया मिसिएको छ माया घाँसिएको छ त्यसो भएको हुनाले पनि सबैले यो संस्थालाई असाध्यै माया मान्नुहुन्छ त्यो नै यो संस्थाको सबभन्दा चाहिँ एउटा प्रमुख चाहिँ हो भन्ने चाहिँ मलाई लाग्छ चा। हो oh. अनि अर्को कुरा हजुरको अहिले जिटिएमा यो डायसफाको बढ्ने सङ्ख्या असाध्यै ठुलो छ नेपालमा विभिन्न सङ्घ संस्थाहरूमा काम गरेका व्यक्तिहरू अथवा इन्टरनेसनल एजेन्सीहरूमा काम गरेका महानुभावहरू पनि हुनुहुन्छ अब यही मध्ये कसैलाई होइन म यो एनसिएनसीको बोर्डमा बसेर काम गर्छु भन्ने चाहना पनि हुनसक्छ अब यो एजिएमकै प्रयोजनको लागि सदस्यता बन्ने अवधि कहिलेसम्म हो र सदस्यता बन्नको लागि कोसँग र कसरी बन्न सकिन्छ त्यो पनि भनिदिनुहोस् अह धन्यवाद असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यो मैले यही तपाईँको टेलिभि यो टेलिभिजन मार्फतै भनौँ मैले चाहिँ सबैलाई आह्वान गर्न चाहन्छु असाध्यै यो पुरानो संस्था भएको हुनाले यहाँहरूको आफ्नो चाहिँ सामाजिक सेवा समाजसेवा गर्ने चाहिँ चाहना छ भने अवश्य पनि यो संस्थामा आबद्ध हुन म हार्दिक अनुरोध गर्दछु र यसको साधारण सदस्यता अथवा आजीवन सदस्यता बाह्रै मास खुल्ला हुन्छ कुनै पनि समय बन्द हुँदैन अहिले पनि खुल्ला छ र खास गरेर निर्वाचन प्रणालीमा जानुपर्ने भएको हुनाले अप्रिल पच्चिस यही अप्रिल पच्चिस राति बाह्र बजेबाट एजिएम हुने दिनसम्मको लागि दुई तिन दिनको लागि स्थगित हुन्छ त्यो निर्वाचन प्रयोजनको लागि त्यसपछि फेरि बाह्रै मास खुला हुन्छ त्यसो भएको उनीहरूले अहिले खुला छ यहाँहरू सबैले यो सदस्यता लिन सक्नुहुन्छ र विभिन्न पेसा व्यवसायमा लागेका मित्रहरू समाजसेवा गर्न चाहनुहुन्छ भने अवश्य पनि हामी आशावादी छौँ यो संस्थामा आइदिनुहोस् यसमा प्रवेश गर्नुहोस् काम गर्नुहोस् हामी सबै नयाँ चाहिँ साथीहरूलाई चाहिँ वेलकम गर्न आतुर आतुर्छौँ अनि सदस्यता सदस्यताभन्दा कि एनसिएनसीको वेबसाइटबाट अथवा अनलाइनबाट बन्ने प्रक्रिया पनि छ कि अब अन पर्सन हजुरहरूलाई नै भेट्नुपर्छ धन्यवाद यो पनि असाध्यै सान्द कुरा गर्नु यो हाम्रो एनसिएनसीको वेबसाइट चाहिँ अलिकति बेला बेलामा अपडेट गर्ने अनि त्यसलाई उ गर्ने हुँदैछ अलि विचार चाहिँ यो बन्द भएको छ र फेरि अपडेट गर्दैछौँ हामी र यसलाई वेबसाइटबाट पनि हामी सदस्यता नवीकरण गर्ने प्रक्रिया सुरु गर्दैछौँ मलाई लाग्छ यो शनिबारबाट त सुरु हुन्छ र इन्डिभिजुअल पनि अथवा हामीले प्रत्येकलाई अब इमेल प्राप्त हाम्रो संस्थामा भएका इमेल प्राप्त चाहिँ सदस्यहरूलाई पनि हामीले इमेल मार्फत पनि यसको सदस्यता फर्म चाहिँ पठाएका छौँ चा। त्यसो भएको हुनाले यो हामी यो संस्थाका बिओडी अथवा यहाँहरू मार्फत पनि सबै मार्फत पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्छ र सदस्यता लिन सक्नुहुन्छ खास गरेर एनसिएनसीका बिओडीका अहिलेका सम्पूर्ण पदाधिकारीहरूसँग पनि यहाँले सम्पर्क गरेर सदस्यता लिन सक्नुहुन्छ सदस्यता फी कस्तो छ यसमा खास गरेर अहिलेको चाहिँ त्यो साधारण सदस्यताको शाद शाद हामीले पहिला जति थियो त्यति नै गरेका छौँ बढाएका छैनौँ त्यसमा दस डलर छ भने आजीवन सदस्यताको चाहिँ इन्डिभिजुअल इन पर्सन आफूले लिने हो भने फिफ्टी डलर र विथ फ्यामिली श्रीमान श्रीमती दुवैजनाले लिने हो भने असी छ त्यो पहिल्यैदेखि त्यही थियो र हामीले त्यसैले नै काम गरेका छौँ यसलाई चाहिँ बढोत्तरी गरेका छैनौँ हुन्छ अहिलेसम्म अब सदस्यताको कुरा गरियो अब एजिएम चाहिँ कहिले हुँदैछ र कहाँ हुँदैछ त्यसको बारेमा पनि भनिदिनुहोस् धन्यवाद म यसको लागि यहाँलाई आ, यो एड्रेस सहित म यहाँहरूलाई भन्न चाहन्छु हाम्रो यो एजिएम चाहिँ यही अप्रेल अट्ठाइस गते आइतबारको दिन हुँदैछ एघार बजेबाट साढे चार बजे हुँदैछ यसमा चाहिँ खास गरेर यो सेफ कौशस औताक ब्याङ्केट हलमा हुँदैछ यसको चाहिँ एड्रेस पनि म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु त्यो सजिलो होला भनेर हो यो फिफ्टी एट थर्टी फाइभ क्यान्डी रोड मिसिसाकामा रहेको छ

उपलब्धिमूलक भयो भन्ने बुझ्छौँ किनभने यो सगरमाथा पार्क हामी जहाँ बसेको छौँ त्यहीँबाट सुट गर्दैछौँ अनि हामी अर्को पनि यहाँले पनि अघि भन्नुभयो सायद नेपालभन्दा बाहिर हुनसक्छ यो हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी त होइन चार चारवटा नेपाली क्लास पनि एनसिएनसीले नै चलाएको छ त्यसको पनि अब हजुर लिडरसिप भएको हुनाले त्यो त्यो पनि एनसिएनसीको लागि एउटा गौरवको कुरा पनि हो नेपाली डायस्फोराको कुरा पनि हो अन्तिममा के भन्न चाहनुहुन्छ धन्यवाद असाध्यै सान्द प्रश्न अनि यहाँहरूले आफैले पनि त्यो एउटा मूल्याङ्कन गर्नुभएको रहेछ कम्तीमा यो कार्यकालमा केही उत्साहजनक उपलब्धिहरू भयो भन्ने जुन यहाँहरूको चाहिँ मूल्याङ्कन हो त्यसको लागि पनि म यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु धन्यवाद ज्ञापन गर्न चाहन्छु खास गरेर यो नेपाली क्लास जुन चलिरहेको छ यो पहिल्यैदेखि सञ्चालन भएको हो र अहिलेको टिचरहरूले जुन यसमा मिहिनेत गर्नुभएको छ साथै यसको कोअर्डिनेटरमा हाम्रो दिनेश खतिवडाजी हुनुहुन्छ विगतदेखि नै हुनुहुन्छ म एनसिएनसीको अध्यक्ष भएपछि पनि उहाँलाई मैले तु कन्टिन्यू गर्नुहोस् भने त्यसपछि हाम्रो दुर्गा सुवेदीजी हुनुहुन्छ साथै हाम्रो रामकृष्ण रेग्मी भाइले पनि यसमा कोर्डिनेसन गर्नुभएको छ असाध्यै समन्वयकारी भूमिका खेल्नुभएको छ र त्यसैका कारणले र नेपाली आम जनसमुदायले आफ्नो बालबच्चालाई नेपाली भाषा कम्तीमा पनि सिकाउनुपर्छ भन्ने एउटा उत्कट अभिलाषाका कारणले आज त्यो सफलता मिलेको हो खास गरेर यो संस्थाभन्दा पनि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु साथै यो सगरमाथा पार्कमा यसरी हामी भेला भएर सगरमाथा पार्कमा Uh, बाटै मैले आज यो सन्देश यहाँहरूलाई प्रवाह गर्न पाउँदा म असाध्यै खुसी छु किनभने यो एउटा उपलब्धि हो यो सगरमा त पार, पार्क पार्कलाई योसम्म ल्याइपुदा पनि हामीलाई धेरैले सहयोग गर्नुभएको छ हामीलाई मैले सम्झनै पर्ने हुन्छ हाम्रो चाहिँ क्यानेडियन पोलिटिक्समा भर्खरै उदयमान युवा विजय पौडेललाई पनि मैले सम्झनै पर्ने हुन्छ उहाँले पनि सिटीसँग असाध्यै राम्रो कोअर्डिनेसन गर्नुभएको थियो र सबै सबै जो जसले हामीलाई सहयोग गर्नुभयो खास गरेर मेरो यो दुई वर्षको कार्यकालमा जो जसले हृदयदेखि अन्तर सहयोग गर्नुभयो उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरू सबैको सहयोगले हामी यहाँसम्म आएका छौँ यो पुरानो संस्था हो यसलाई अझै जीवन्त बनाउनुपर्छ यसलाई अझै परिचित गर्नुपर्छ यसलाई अझै समावेशी बनाउनुपर्छ यसलाई अझै धेरैभन्दा धेरै साथीहरू अलिकति उत्साह भएका साथीहरू आउनुपर्छ यो असाध्य पुरानो संस्था यसलाई जीवन्त राख्नुपर्छ यो सन्देश म यहाँहरूलाई अहिले पनि पुनः प्रसारण गर्न चाहन्छु प्रवाह गर्न चाहन्छु आउनुहोस् पुरानो संस्था हो काम गरौँ यसमा यो ऊ भन्ने छैन अहिले यसलाई अझै अझै बढी इन्क्लुसिभ असाध्यै इन्क्लुसिभ बनाउने मैले चाहेको छु त्यही भएर एजेममा मैले त्यो अपेक्षाका साथ नयाँ नेतृत्व आउँछ भन्ने म आशावादी छु हुन्छ समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद अन्तिममा आफ्नो टिम मेम्बरहरूलाई केही सम्झिन चाहनुहुन्छ अँ असाध्यै सान्द्रिक प्रश्न <laughs> फेरि यो पनि यो कार्यकाल मेरो कार्यकाल सुरु हुँदा अलिकति केही सुरुमा अलिकति थोरै अलिक असहज हुन्छ कि मलाई काम गर्न अलिक गाह्रो हुन्छ कि भन्ने लागिरहेको थियो किनभने त्यस्तो खालको एउटा छनक थियो तर फाइनली डे टू डे वान डे टू गर्दै गर्दै जाँदा म यहाँसम्म आइपुग्दा ती सबै कुराहरू बिस्तारै बिस्तारै सेलाएर गएँ किनभने हामी एउटा डेस्टिनेसनमा छौँ एउटा काममा छौँ त्यसो भएको हुनाले त्यो हामीलाई सफलता मिल्यो सहयोग गर्नुभयो साथीहरूले मलाई यो टिममा बिओडीमा बसेर सहयोग गर्ने साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु साथीहरूलाई अझ म यहीँबाट यही तपाईँको मिडिया मार्फत म हाईले रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूसँग जुन उत्साह छ जाँगर छ तपाईँहरू दोहोरिनुहोस् फेरि आउनुहोस् कार्यक्रम अरूलाई त दोहोरिनुहोस् भन्नुभयो आफ्नो चाहिँ के छ छ फेरि इच्छा कि छैन मेरो अब दोहोरिने इच्छा छैन सर किनभने मैले चार वर्ष गरेँ पहिला यहाँ एनसिएनसीमा भाइस प्रेसिडेन्ट भएर मैले गरेँ त्यति बेला कार्यकाल त दुई वर्ष तर कोभिडले गर्दा तिन वर्ष लम्बियो त्यति बेला कोभिडको कारणले धेरै गर्न पाइएन खै फेरि मैले पछिल्लो पटक दुई वर्ष प्रेसिडेन्ट भएर मैले काम गरेँ जे जति गर्न सकेँ गर्नुपर्ने पनि अझ धेरै थिएँ त्यो गर्न सकिएन यसका बावजुद पनि मैले जे जति गरेँ त्यसको लागि म यहाँहरू सबैले मैले गर्न नसकेको कुराहरूमा चाहिँ एक्सक्युज गर्नुहुनेछ र जे जति गरेँ त्यसको लागि यहाँहरूले चाहिँ मलाई सराहना गर्नुहुन्छ अथवा चाहिँ यसले ठिकै गर्यो भन्नुहुनेछ भन्ने आशाका साथ मैले मेरो अब आउने कार्यकाल म दोहोऱ्याउन चाहन्न त्यसो भएको उनीहरूले नयाँ साथीहरूलाई केही जोस जाँगर र अब सबै अर्को पनि मैले अन्तिममा जोड्न चाहेँ किनभने अब धेरै न्यू कमर्सहरू आउनुभएको छ त्यो न्यू कमर्स साथीहरूलाई जोड्ने गरी नयाँ साथीहरूलाई जोड्ने गरी एउटा नयाँ उत्साहका साथ नयाँ युवाहरू केही साथीहरू आउनुपर्छ भन्ने मेरो चाहिँ एउटा खालको चाहिँ छ त्यसो भएको हुनाले त्यो खालको चाहिँ अहिलेको नेतृत्वमा आउनुहुन्छ भन्ने मैले आशा गरेको छु हुन्छ हजुर समय दिनुभयो त्यसको लागि धन्यवाद अन्तमा चाहिँ म यहाँको यो मिडियाले जसरी हामीलाई चाहिँ एनसिएनसी अथवा चाहिँ यो सगरमाथा पार्कको बारेमा विगतदेखि पनि यहाँले एउटा राम्रो चाहिँ सन्देश पर्वाह गर्नुभएको छ त्यसलाई चाहिँ बाहिर ल्याउनु भएको छ र पुनः आज पनि यसरी हाम्रो यो एजिएमको बारेमा यत्रो चाहिँ सबै सूचना मसँग चाहिँ लिएर यसरी चाहिँ जुन राखिदिनु भयो जुन सहयोग गर्नुभयो त्यसको लागि पनि यहाँलाई यो मिडियालाई र मोन्जी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् त हस् त दर्शकबिन आजको टिएनएन टक यहाँलाई कस्तो लाग्यो यस्तै यस्तै केएनएन टक लगायत अरू नेपाली क्यानाडामा भएका नेपाली सूचनामूलक अरू कुराहरू हेर्नको लागि हेर्दै गर्नु होला टिएनएन न्युज हस् त नमस्कार